Lights, camera, action. नमस्कार, A to Z प्रस्तुतिको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक स्वागत गर्दछु। म दयाराम पाण्डे। आदरणीय दर्शक वृन्द, हामी यो प्रस्तुतिमा आज देशको समसामयिक राजनीतिक विषयवस्तुमाथि छलफल गर्दैछौँ। देशको राजनीति भन्ने बित्तिकै यति बेला जनताहरूलाई इरिटेट लाग्न थालेको छ। फेसबुकका भित्ताहरूमा, सामाजिक सञ्जालका भित्ताहरूमा देख्दा देख्दै जनताहरू नै देशको राजनीति र राजनीतिज्ञहरूबाट टाढा हुन खोजेको जस्तो पनि देखिएको छ। तर देशलाई डोर्याउने मूल नीति भनेको नै राजनीति हो। राजनीतिमा केही राम्रा नेताहरू पनि छन् र उनीहरूले देश हाँक्ने अवसर पाउनुपर्छ र अब फेरि जनताकै हातमा डिसिजन पुग्न लागेको छ। अहिले देख्दा सरकारले फेरि चुनाव घोषणा गरेको छ। क्याबिनेट को अन्तिम मिटिङले संसद विघटन गरेको छ। 5 महिनामा 2 पटक संसद विघटन गरिएको छ। अस्तिसम्म शेरबहादुर देउवा प्रधानमन्त्री हुने कि भनेर देशले एउटा आशा राखेको थियो। फेरि केपी ओलीलाई नै देशले अर्को प्रधानमन्त्री पाएको छ। हजुर, आज हामी यस्तै विषयमा राजनीतिक दलका युवा नेतासँग कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि यति बेला हाम्रो सम्पर्कमा नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ शाहीजी यहाँलाई। हजुर, नमस्ते तपाईँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। आराम हुनुहुन्छ? अहिले ठिक छ, म एकदमै स्वस्थ भएको छु। बिचमा केही समय त यहाँ अस्वस्थ हुनुभयो भन्ने समाचार हामीले पाएका थियौँ। धेरै नै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो भन्ने थाहा पाएका थियौँ। जस क्रमिक सुधार भएछ, राम्रो भएछ, खुसी लाग्यो। वास्तवमा तपाईँले कुरा पनि जानकारी गराउँ। सायद म त्यो 3 महिना भन्दा बढी भयो म चाहिँ बिरामी भएर चाहिँ अहिले सुधार, मेरो स्वास्थ्यमा सुधार भइरहेको र म चाहिँ पहिलो पटक चाहिँ यसरी सार्वजनिक हुँदैछु भन्दा पनि हुन्छ। किन 3 महिनादेखि म कुनै पनि मिडियामा यसरी सार्वजनिक रूपमा चाहिँ म देखिने गरी म कतै पनि खास बोलेको छैन। म आरामै गरिरहेको अवस्था पनि थियो वास्तव बिचमा चाहिँ। र म पहिलो पटक चाहिँ यो टेलिभिजनमा चाहिँ म गएको फागुन 2 गते मलाई 81 हृदयघात भएर मेरो अपरेसन गर्नुपर्ने अवस्था भएको थियो। भगवानको कृपा र तपाईँहरूको शुभेच्छा शुभकामनाले गर्दाखेरि मलाई चाहिँ खासै के अप्ठ्यारो भएन र म अहिले जस्ताको तस्तै बन्न सफल भएको छु। यसका लागि पनि मलाई शुभेच्छा शुभकामना दिने सबैलाई म धन्यवाद भन्न चाहन्छु। र त्यो समयपछि फागुन 2 पछि चाहिँ म घरमै चाहिँ आराम गरेर आएको र डाक्टरको सल्लाह अनुसार चाहिँ औषधि पनि खाइरहनु पर्ने अवस्था थियो र त्यसैले म पहिलो पटक चाहिँ आज यसरी टेलिभिजनमा चाहिँ म बोल्दैछु। यो अवसर दिनुभएकोमा म तपाईँलाई सबैभन्दा पहिला धन्यवाद पनि भन्न चाहन्छु। हजुर, वेलकम। र यहाँको एकदमै पूर्ण स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ। र बिचमा यहाँ केही समय आफ्नो गृह जिल्लामा धेरै समय बस्नुभयो होइन? जस्तो कालीकोटका विभिन्न ठाउँका फोटोहरू पोस्ट गर्नुहुन्थ्यो, साथीभाइसँग समाजमा घुमेका विभिन्न ठाउँहरूमा पुगेका यहाँले स्न्यापहरू सार्वजनिक गर्नुभएको थियो। धेरै समय बस्नुभयो है कालीकोटतिर, विभिन्न ठाउँहरूमा यहाँ? म झन्डै बिचमा 8-9 महिना चाहिँ म बिरामी पर्नुभन्दा अगाडि चाहिँ मेरो गृह जिल्ला म कालीकोटमै थिएँ। वास्तवमा जस्तो हाम्रो देशमा कोरोना महामारी अब अघिल्लो वर्षदेखि नै सुरु भएको छ, विश्वमै फैलिएको छ। नेपाल पनि अछुतो रहन सकेन। त्यसैले अब देश चाहिँ एउटा सङ्कट चाहिँ अघिल्लो वर्षदेखि नै भोगिरहेको छ। त्यसैले अघिल्लो पटक पनि कोरोना महामारीबाट पीडित हुने, महामारीबाट चाहिँ दुःखमा पर्ने, समस्यामा पर्ने, अप्ठ्यारोमा पर्ने आम जनताहरूलाई चाहिँ साथ दिनुपर्छ, उहाँहरूसँगै बस्नुपर्छ भनेर चाहिँ म अघिल्लो महामारीको बेला केही समय काठमाडौँमा र त्यसपछि चाहिँ म आफ्नै गृह जिल्लामा जनताकै बिचमा म थिएँ। त्यो बेला मैले आफ्नो ढङ्गले जे गर्न सकिन्थ्यो त्यो सुख दुःखमा मैले साथ दिने केही मैले प्रयासहरू मैले गरेको थिएँ। र त्यो सँगसँगै विभिन्न पार्टीका कार्यक्रम, आफ्नो पार्टीका कार्यक्रमहरू पनि, सामाजिक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका थियौँ। र त्यो बिचमा केही समयको लागि काठमाडौँ 1-2 हप्ताको लागि मात्रै 1-2टा महत्त्वपूर्ण यस्तै मिटिङहरूको लागि मात्रै म आइपुगेका थिएँ। त्यो बेला ठ्याक्कै मलाई हार्ट एट्याक भयो। त्यसपछि चाहिँ म कालीकोट जान म पाएको छैन। र अब चाहिँ म पुरा स्वस्थ पनि भएको छु। र अब अहिले फेरि दोस्रो लहर सुरु भएको छ। यो महामारीले चाहिँ अहिले जुन विकराल रूप लिएको छ, अघिल्लो पटक भन्दा अहिले एकदमै झन् बढी चाहिँ दुःखद अवस्था सिर्जना भएको छ। त्यसैले अब यो बिचमा चाहिँ हिँड्न अलिकति नमिल्ने होला, तर अलिकति चाहिँ खुकुलो हुने बित्तिकै, गाडीहरू खुल्ने बित्तिकै चाहिँ
म जति सक्दो चाँडो सायद आफ्नो जिल्लातिर आफ्नो निर्वाचन क्षेत्रतिर पनि फर्किन्छु होला। भूपेन्द्रजी, गत वर्ष हामी कोभिडको पहिलो वेभ आउने बेलामा पनि हामी यसै गरी टेलिभिजनमा कुराकानी गरेका थियौँ, मलाई याद छ, यहाँलाई पनि याद नै होला होइन। र अहिले पनि हामी दोस्रो लहर आउँदा पनि हामी कुराकानी गरिरहेको अवस्था छ, करिब 1 वर्षको समय अन्तराल भयो होइन। यो बिचमा गत वर्ष हामी पोलिटिकल कुरा गर्दा त्यति बेला राजनीतिक घटनाक्रम जति अप्ठ्यारो थियो त्योभन्दा झन् अप्ठ्यारो मोडतिर देशको राजनीति गए जस्तो यहाँलाई लाग्दैन? कोभिड जस्तै। त्यही त ठिक भन्नु तपाईँले। कस्तो वास्तवमा चाहिँ यो गजबको चाहिँ अवस्था चाहिँ छ। अघिल्लो वर्ष जे थियो यो वर्ष ठ्याक्कै त्यही छ। अघिल्लो वर्ष कोरोना थियो, अहिले पनि त्यो कोरोना छ। अघिल्लो वर्ष पनि हामीले यो सरकारमा कम्युनिस्ट पार्टीको सरकार अथवा राजनीतिक हिसाबमा जुन खिचातानी, कुर्सीको लागि लडाइँ, सत्ताको लागि लडाइँ जुन अघिल्लो वर्ष हामीले भोगेका थियौँ, अहिले यो वर्ष पनि ठ्याक्कै त्यस्तै। अघिल्लो वर्ष पनि ठ्याक्कै संसद विघटन, नेकपा भित्रको लडाइँ, पार्टीभित्र झगडा, महामारीसँग मतलब छैन, सत्ताको विषयमा मात्रै खिचातानी जुन अवस्था थियो, अहिले पनि ठ्याक्कै चाहिँ कोरोना पनि उस्तै छ र राजनीतिक खिचातानी पनि त्यस्तै भएको छ। र वास्तवमा दुःखद हो, यो दुइटै विषय नै दुःखद छन्। एउटा महामारी त कसैले चाहेर हुने कुरा भएन, यो प्राकृतिक कुरा भयो। तर राजनीतिक कुरा चाहिँ सायद राजनीतिक दलहरूले चाहेको भए अघि 1 वर्ष समय बितिसक्दाखेरि पनि यसले कुनै पनि एउटा आकार लिन सकेन, अझै अस्थिर बन्दै गएको छ। के हुन्छ अझै ठेगान छैन। तर राजनीतिक दलहरूले सुझबुझपूर्ण ढङ्गले चाहिँ उहाँहरूले काम गरेको भए मलाई लाग्छ यो 1 वर्षमा धेरै निकासहरू निस्किसक्थ्यो होला। अहिले पनि कोरोना महामारीको नियन्त्रणमा र अक्सिजन र बेडहरू नपाएर चाहिँ औषधि उपचार नपाएर छटपटिएका मान्छेलाई उपचारमा ध्यान दिनुपर्ने सरकार अथवा राजनीतिक दलहरू चाहिँ अहिले पनि फेरि त्यो कुर्सीकै तानातानमा बस्नुपर्ने अवस्था चाहिँ छ। र यो पक्कै पनि दुःखद अवस्था चाहिँ हो। फेरि अर्को वर्ष कुरा गर्दा पनि यस्तै परिस्थिति रहिरहला, किन यो राजनीतिक अस्थिरता, सत्ताको खिचातानी, कुर्सीकै लागि लडाइँ, पावरकै लागि लडाइँ, सत्ताकै लागि छिनाझप्टी, यो किन भइराखेको छ? किन जनताले त एउटा स्थिरता 5 वर्षको लागि भनेर प्रधानमन्त्री बन्नु भनेर नेकपा एमालेलाई त्यति बेलाको म्यान्डेट दिएका हुन् योभन्दा अगाडिको चुनावमा नेकपालाई। ठिक भन्नुभयो तपाईँले। जस्तो अब यो वर्ष त हामीले ठ्याक्कै अघिल्लो वर्ष जस्तै कोरोना पनि बिहोरेका छौँ, अघिल्लो वर्ष जस्तै कुर्सीको तानातान पनि हामीले बिहोरेका छौँ। पछिल्लो वर्ष के होला, एकदमै त्यो अलि रोमान्टिक कुरा हो, रमाइलो टिभीमा रमाइलो कुरा जस्तो पनि। पछिल्लो वर्ष पनि ठ्याक्कै यस्तै रमाइलो हुने त होइन भन्नाले राजनीतिक जुन रमाइलो भइरहेछ, मैले रमाइलो भने फेरि पोजिटिभ भने होइन कि नेगेटिभ खालको रमाइलो चाहिँ नेताहरूलाई त रमाइलो भइरहेछ नि त, जनतालाई पनि दुःख छ त होइन। त्यो खालको चाहिँ फेरि पछिल्लो वर्ष पनि दोहोरिने हो कि भन्ने चिन्ता चाहिँ अझै पनि बाँकी छ। किनभने सरकारले फेरि मध्यावधि चुनावको घोषणा गरेका छ। अब विपक्षमा अरू दलहरू, मेरो पार्टी नेपाली काङ्ग्रेस लगायत अरू पार्टीहरू चाहिँ होइन यो चाहिँ असंवैधानिक भयो, अब यो हामी चाहिँ अदालत जान्छौँ भनेर भनिरहनु भएको छ। त्यसैले फेरि संसद पुनर्स्थापना अदालतले गरिदियो भने फेरि चुनाव पनि हुँदैन। त्यसैले यस्तो अन्यल चाहिँ झन् चाहिँ बढेर जान सक्छ। त्यसैले अहिले नै ठ्याक्कै केही भन्न सक्ने अवस्था पनि छैन। यही बाटोमा राजनीति चाहिँ अगाडि बढ्छ, यो मोड लिन्छ, अब देशमा चुनाव भइहाल्छ अथवा चुनाव हुँदैन भनेर चाहिँ एकदमै निर्कौल गरिहाल्न सक्ने अवस्था अहिले छैन। एकदमै तरल अवस्था छ नेपालको राजनीति चाहिँ। कतिखेर के हुन्छ केही पनि ठेगान छैन। होइन, किनभने अब तपाईँ देखि पनि रहनु भएको छ, अब कसैको पनि भर भएन कि आजको एउटा पार्टीको नेता अर्को पार्टीमा गएर साइन गरेछ। अब हिजोसम्म एउटा पार्टीमा थियो, त्यो पार्टीलाई चाहिँ अन्तर्गत गरेर अर्को पार्टीमा गएर मन्त्री भएको छ होइन। यो खालको चाहिँ यो तानातान चाहिँ को अवस्थामा चाहिँ संसदहरूकै किनबेच भइरहेको अवस्थामा राजनीतिक समीकरण के हुन्छ, राजनीतिक गणित के हुन्छ भन्न सकिने अवस्था छैन। तर हामी कामना गरौँ पछिल्लो वर्षसम्म कमसेकम नेपालमा कोरोना पनि मुक्त होस्, कोरोना पनि पूर्ण नियन्त्रण होस्, कोरोनाको महामारीबाट चाहिँ जनताले पाउने पीडा पनि छुटोस् र यो राजनीतिक खिचातानी र राजनीतिक हिसाबमा जुन अस्थिरता छ यो पनि सकियोस्। जे हुन्छ एउटा निकास चाहिँ मुलुकले पाओस्। वास्तवमा जनताका लागि कुन पार्टी सरकारमा जान्छ, कसले सत्ता चलाउँछ त्यो मात्रै ठुलो कुरा होइन। अनि मान्छेको एउटा जीवनयापन सहज ढङ्गले चल्नुपर्ने हुन्छ। त्यसैले चाहिँ राजनीतिक दलहरूले चुनाव मार्फत होस् या अथवा संसद पुनर्स्थापना मार्फत जुनसुकै बाटो भए पनि मुलुकलाई स्थिरता चाहियो र स्थिर सरकार चाहियो र स्थिर राजनीतिक व्यवस्था चाहियो। र राजनीतिक दलहरू चाहिँ धेरै सत्ताको लागि लडाइँ गर्ने र कुर्सीको तानातान गर्ने भन्दा पनि यो महामारीको बेला चाहिँ जनताहरू जुन अभावमा जुन पीडामा हुनुहुन्छ, जुन छटपटाइरहनु भएको छ हस्पिटलको बेडमा चाहिँ, कोही त हस्पिटलको बेड नपाएर घरमै छटपटाउनु पर्ने अवस्था छ। त्यसैले त्यसबाट कसरी मुक्ति दिने, जनतालाई कसरी राहत दिने, जनतालाई कसरी उपचारको व्यवस्था गर्ने, यतापट्टि चाहिँ राजनीतिक दलहरूको एजेन्डा भइदियो भने
राम्रो होला, हामी त्यो कामना गरौँ। राजनीतिक दलहरू यस्तो समयमा पनि किन सबैजना एउटै राउन्ड टेबलमा बसेर छलफल गर्न नसकेको अवस्था सिर्जना भएको, एक अर्काप्रतिको अविश्वास बढ्दै गएको हामी देखिरहेका छौँ। राष्ट्रिय सहमतिको सरकार भन्ने आवाज पनि सुनियो, त्यतापट्टि पनि देशको राजनीति अगाडि बढ्न सकेन। प्रधानमन्त्री केपी ओली को अब मन्त्रीमण्डलमा को बस्नुहुन्छ, को जाने नजाने भन्ने विषयमै त्यही छलफल आफ्नो पार्टीमा दौडधुप देखिरहेको छ। र नेपाली काङ्ग्रेसले र अरू दलहरू भनौँ न, नेकपा माओवादी केन्द्र, जसपा, त्यसै गरी माधव कुमार नेपाल समूहले विज्ञप्ति पनि निकालेर सार्वजनिक गरेको छ, असंवैधानिक कदम हो यो राष्ट्रपतिको भनेर। यी सबै विषयलाई समग्रमा हेर्दा चाहिँ यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, के विश्लेषण गर्नुहुन्छ? यसमा म यो विषयलाई जोडेर अर्को कुरा पनि म भन्न चाहन्छु तपाईँलाई चाहिँ। जस्तो यस्तोमा कस्तो हुँदो रहेछ भने, यस्तोमा आफ्नो धारणा व्यक्त गर्नलाई चाहिँ जस्तो म कुनै पार्टीमा त म आबद्ध छु, पार्टीमा आबद्ध भएका मान्छेहरूले बोल्ने र पार्टीमा आबद्ध नभएका मान्छेहरूलाई बोल्न अलिकति फरक चाहिँ हुँदो रहेछ। जस्तो मेरो ठाउँमा अर्को कोही मान्छे हुने हो भने अब धेरै चर्को कुरा गरे पनि भयो, पार्टीको नीतिको कुरा पनि गर्नु परेन, पार्टी अनुशासनको कुरा पनि गर्नु परेन, त्यो एउटा सीमाभित्र पनि बस्नु परेन, कुनै जिम्मेवारी पनि लिनु परेन, बेसमारी गाली मात्रै गरे भयो, आलोचना मात्रै गरे भयो, कसैलाई एकदमै चर्को स्वरमा गाली गरेर चाहिँ एउटा सेन्टिमेन्ट लिए पुग्यो। तर हामी जुन पार्टीमा आबद्ध छौँ, अब हामीलाई कस्तो हुँदो रहेछ भने कि कति कुरा चित्त नबुझिरहेको हुँदाखेरि पनि, कति कुरा गलत भइरहेछ भन्ने थाहा हुँदाहुँदै पनि, कति कुरा यसो गर्नुहुन्न भन्ने थाहा हुँदाहुँदै पनि त्यो एउटा पार्टी अनुशासनले चाहिँ केही कुराहरू चाहिँ बोल्नलाई चाहिँ अलिकति बन्देज हुने, केही चाहिँ अलिकति चाहिँ चुप्लाएर बस्नुपर्ने, केही मौन हुनुपर्ने अवस्था चाहिँ वास्तवमा सिर्जना हुँदो रहेछ। तर पनि यसका बावजुद पनि मैले आफूले चाहिँ फेरि जस्तो सुकै रिस्क उठाएर भए पनि म नेपाली काङ्ग्रेसको एउटा नेता छु, तर सँगसँगै चाहिँ कहिलेकाहीँ म एउटा व्यक्ति पनि हो, मेरो आफ्नो धारणा पनि हुन्छ। अब पार्टीको हुपै लाग्यो भने फरक कुरा हो, तर एउटा म व्यक्तिगत ढङ्गले पनि यो देशको नागरिक भएको नाताले पनि मेरो आफ्नो धारणा पनि हुन्छन्, आफ्नो विचार, आफ्नो सोच हुन्छन्, त्यो चाहिँ मैले राख्दै आएको छु। फेरि मैले चाहिँ यसो हुँदा पार्टीभित्र आलोचना पनि हुन्छ फेरि, किनभने कहिलेकाहीँ पार्टीले एउटा कुरा भन्दा हुन्छ, मलाई अर्को लागिरहेको हुन्छ, यस्तो कुरा पनि म बोल्छु, बोल्दाखेरि मेरो आलोचना पनि हुन्छ। मैले कुरा किन भन्न खोजेँ भने यस्तो महामारीको बेला होइन, अहिले जनता चाहिँ बाँच्ने कि मर्ने एउटा जीवनको दोसाधमा चाहिँ उभिरहेको बेला मान्छे चाहिँ अक्सिजनसम्म तपाईँको पाउँदैन, हस्पिटलमा गयो भने एउटा बेडसम्म तपाईँको मान्छेले पाएको छैन, भेन्टिलेटर भने त तपाईँको धेरै टाढाको कुरा भइहाल्यो। अनि मान्छेले तपाईँको भ्याक्सिन तपाईँको पाउन सकेको छैन, त्यही केही संसदहरू र उनीहरूका नातागोता आफन्त बाहेक, केही चाहिँ पहुँचवालाहरू बाहेक कसैले पनि, म आफैले पनि तपाईँको अहिलेसम्म भ्याक्सिन मैले लाउन पाएको छैन। भनेपछि संसारले सारा भ्याक्सिन लगाएर कति प्रतिशत, धेरै प्रतिशत लगाइसके। अब हाम्रो नेपालमा चाहिँ अझै पनि केही थोरै प्रतिशतले लाउनु भएको छ, त्यो पहुँच हुने ठुला बडाले लाउनु भएको छ, बाँकी भ्याक्सिन आउने कि नआउने त्यो पनि ठेगान छैन। अनि यस्तो बेलामा चाहिँ मेरो आफ्नो धारणा के हो भने, मेरो पार्टीको धारणा त छँदैछ, त सँगसँगै मेरो एउटा व्यक्तिगत धारणा पनि, यस्तो बेला सत्ताको पछि लाग्नु हुँदैन, यस्तो बेला कुर्सीको पछि लाग्नु हुँदैन, यस्तो बेला राजनीतिक स्वार्थको पछि लाग्नु हुँदैन, यति बेला खिचातानीमा लाग्नु हुँदैन, यति बेला जोड घटाउमा लाग्नु हुँदैन, यति बेला यो जनतालाई बचाउने समय हो, देशलाई जोगाउने समय हो। अब मान्छे बच्यो भनेपछि पो राजनीति गर्न पाइन्छ, मान्छे बाँच्यो भने त भोलि फेरि सरकार त फेरि बनाउन पाइहालिन्छ नि, मान्छेले बचायो भने त भोलि फेरि सरकारको विरोध गर्न त फेरि पाइन्छ नि। मान्छे नै मर्यो भने, मान्छे नै रहेन भने के विरोध गर्ने, के सत्ता चलाउने, के सरकार चलाउने, के राज्य चलाउने, कसको सरकार, कसका लागि सरकार चलाउने। त्यसरी मेरो भनाइ चाहिँ, म पार्टीका नेताहरूलाई पनि मेरो के आग्रह पनि, यो कुरामा पनि गम्भीर हुनु पर्यो। अब राजनीति छोडेर जोगी हुनुहोस् भन्ने मेरो कुरा होइन, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि यो महामारी भनेको त यो सामान्य कुरा होइन नि त, यहाँ त जनताको जीवनसँग जोडिएको कुरा छ। त्यो भएको हुनाले यस्तो विषयमा राजनीतिक दलहरू चाहिँ गम्भीर हुनुपर्छ, मेरो पार्टी पनि गम्भीर हुनुपर्छ, सरकार पनि गम्भीर हुनुपर्छ। हामी को कुर्सीमा बस्ने, को नबस्ने, को कति दिन कुर्सीमा टाँसिराख्ने भन्ने ठुलो कुरा होइन। यस्तो बेला चाहिँ जनतालाई जोगाउनको लागि चाहिँ पार्टीहरूले आफ्नो स्वार्थ छोडेर, आफ्नो चाहिँ दलीय चाहिँ भागबण्डा, दलीय फाइदालाई छोडेर, त्योभन्दा माथि उठेर चाहिँ देशलाई सोचेर, जनतालाई सोचेर, आफ्नो जिम्मेवारी, कर्तव्य, दायित्वलाई सम्झेर काम गर्नुपर्ने, त्यो कुरा भएको छैन। अघिल्लो वर्ष यस्तै समस्या आउँदाखेरि मैले भनेको थिएँ, मैले टेलिभिजनमा पनि भने, मैले तपाईँको कार्यक्रममा पनि मैले बोलेँ, मैले भने यस्तो बेलामा सत्ता परिवर्तनमा लाग्नुहुन्न। नेपाल कम्युनिस्ट पार्टीका नेताहरू त्यो बेला त खास गरी प्रचण्ड माधव र ओलीको बिचमा मात्रै लडाइँ थियो। त्यो बेला मैले भनेको थिएँ प्रचण्ड कमरेड माधव नेपालहरूलाई पनि, बाबा तपाईँ नलड्नुहोस्, अहिले कुर्सीको लागि लड्ने बेला होइन, तपाईँहरू आफ्नो कुण्ठा नदेखाउनुहोस्, पदको लोभ तपाईँ नदेखाउनुहोस्। अहिले ओलीजी मनपर्छ, ओली ठिक बेठिक त्यो पछि छलफल गरौँला होइन, ओली ठिकै खराब त सबै जनतालाई थाहा छँदैछ नि। किन महामारीको बेला पहिला महामारी नियन्त्रण गरौँ, त्यसरी अहिले धेरै कुर्सीका लागि हानाहान नगरौँ, झगडा नगरौँ, सबै दल मिलेर
अहिले सरकार प्रतिपक्ष अरू दल मिलेर कोरोना महामारी नियन्त्रणमा लागौँ भन्न मैले अघिल्लो वर्ष बोलाएको त्यो बोल्दाखेरि के विरोध भयो मेरै पार्टीभित्र पनि के साथीहरू आएन भूपेन्द्रले चाहिँ किन बोलाए त सबभन्दा बढी विरोध गर्नुपर्ने गाली गर्नुपर्ने यो मिलेर जाउँ भन्छ भने बाबा सत्य कुरै त्यही थियो किनभने कोरोना महामारीलाई रोक्नका लागि मिलेर जानुपर्छ पहिलो प्राथमिकता त्यो हुन्छ त्यसैले आज पनि म भन्छु आज पनि म के भन्न चाहन्छु भने आज पनि देशको प्राथमिकता राजनीतिक दलहरूको प्राथमिकता भनेको कोरोना महामारीको नियन्त्रण नै हो कोरोना महामारीबाट चाहिँ दुःखमा परिरहेका पीडामा परिरहेका आफन्त गुमाइरहेका आफू छटपटाइरहेका मान्छेहरूलाई कसरी जोगाउने कसरी बचाउने उनीहरूलाई कसरी साथ दिन सकिन्छ कसरी राहत दिन सकिन्छ कसरी मद्दत गर्न सकिन्छ आजको समयको आवश्यकता त्यो हो त्यतापट्टि जानुपर्छ सत्ता त बन्दै गर्छ प्रधानमन्त्री फेरिँदै गर्छन् हुँदै गर्छन् त्यसैले मेरो भनाइ के भने आजको दिनमा पनि त्यो जरुरी छ तर दुःखद विषय के छ भने आज पनि नेपालको राजनीतिको प्रमुख विषय कोरोना बन्न सकेको छैन आज पनि राजनीतिक दलहरूको प्रमुख चासो भनेको कोरोना महामारीमा चाहिँ छटपटाइरहेको मान्छे बन्न सकिरहेको छैन आज पनि सत्ताको सरकारको राज्यको चाहिँ चिन्ता पटकै पनि त्यो कोरोना महामारीमा चाहिँ अप्ठ्यारोमा परेका नागरिकहरू बन्न सकेका छैनन् यो दुःखद हो र यसको म एकदमै खेद पनि म व्यक्त गर्न चाहन्छु र अझै पनि समय छ राजनीतिक दलहरू आफ्नो लडाइँ झगडा छँदैछ त्यसलाई आफ्नो ठाउँबाट अर्को कोणबाट गर्दै गरौँ तर त्योभन्दा पहिला चाहिँ अहिले जनताका लागि नागरिकको लागि दुःख र पीडामा छटपटाइरहेका मान्छेहरूको लागि नै के सहयोग गर्न सकिन्छ के मद्दत गर्न सकिन्छ त्यतापट्टि चाहिँ बढी ध्यान केन्द्रित गरौँ भन्ने म आग्रह गर्न चाहन्छु अस्ति यहाँको पार्टीले पनि मसँग 149 जना सांसदहरू छन् पार्टी सभापतिको नेतृत्वमा नै अब सत्ता हुनुपर्छ अथवा सत्ताको नेतृत्व नेपाली काङ्ग्रेसले गर्न पाउनुपर्छ भनेर राष्ट्रपति समक्ष निवेदन दिन पुगेको थियो भनेपछि यो पनि गल्ती गर्यो नेपाली काङ्ग्रेसले पनि यहाँ हजुर भन्नुहोस् त अलि फेरि भन्नु त जस्तै नेपाली काङ्ग्रेसले पनि सत्ताको नेतृत्व आफूले गर्न पाउनुपर्छ भनेर अस्ति मात्र राष्ट्रपति समक्ष 149 जना सांसदको हस्ताक्षर लिएर पुग्यो भनेपछि यो पनि काङ्ग्रेसको गल्ती थियो अहिले कोरोनाको उपचारतर्फ अथवा कोरोना रोकथामतर्फ नलागेर सत्ताको नेतृत्व गर्न जानु काङ्ग्रेसको नेतृत्व गर्न खोज्नु काङ्ग्रेसको गल्ती हो अनि यस्तो सब गल्ती भन्न त मिल्दैन किनभने जस्तो नेपाली काङ्ग्रेसले तपाईँ एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ अविश्वासको प्रस्ताव कहाँले दर्ता गराएन त्यो यो बीचमा हेर्नुहोस् किनभने नेपाली काङ्ग्रेस त्यो सत्ताकै लागि मर्यादा गरायो भए त उसले आफूले पहिला अविश्वासको प्रस्ताव लिएर जान्थ्यो होला नि काङ्ग्रेस गएन र अहिले पनि तपाईँले भने जस्तै काङ्ग्रेसले 149 जनाको चाहिँ हस्ताक्षर लिएर गयो तर काङ्ग्रेस आफू पहिला गएको होइन नि यो त राष्ट्रपतिले आह्वान गर्नुभयो अनि नै काङ्ग्रेसको हो काङ्ग्रेस सरकार खोजेर गएको त होइन राष्ट्रपतिज्यूले नै आफैलाई आइदिनु पर्यो सरकार बनाइदिनु पर्यो भनेर राष्ट्रपतिले नै आह्वान गरेपछि काङ्ग्रेस जान बाध्य बन्यो तर यसमा चाहिँ मेरो भने राष्ट्रपतिजीले पनि यसमा अहिले उहाँले सरकार आह्वान किन गर्नु पर्यो नगरे पनि हुन्थ्यो कि होइन उहाँले तत्काल यो हतार चाहिँ तत्कालै चाहिँ अर्को सरकार किन चाहिएको थियो एउटा सरकार त छँदै थियो नेपालमा चाहिँ त्यो पनि फेरि केपी ओलीज्यूले राजीनामा पनि गर्नुभएको थिएन भने एउटा सरकार हुँदै एकदमै रातारात अर्को सरकार किन चाहिएको थियो राष्ट्रपतिज्यूलाई उहाँले पनि सरकारको आह्वान नगरेर सबै दललाई बरु सर्वदलीय बैठक बोलाएर चाहिँ महामारी नियन्त्रणमा लागौँ भनेर भनिदियो हुन्थ्यो उहाँले त्यो आह्वान गर्नु भएन उहाँले सरकार बनाउन आह्वान गर्नुभयो त्यो गरेपछि स्वाभाविक हिसाबमा प्रतिपक्षी पार्टी भएको नाताले हामीसँग बहुमत छ भनेर सरकारमा जान खोज्ने कुरालाई चाहिँ अन्यथा मान्न सकिँदैन तर यसका बावजुद पनि तपाईँले भने जस्तै मेरो कुरा के अझै पनि काङ्ग्रेसले त्यहाँ दरखास्त लिएर गए पनि काङ्ग्रेसको दिमागमा काङ्ग्रेसको मनमा काङ्ग्रेस पार्टीमा के छलफल हुनु पर्यो भने हामी 149 जना लिएर चाहिँ सरकारको दाबी गर्न गइरहेका छौँ 149 जना संसदको संख्या लिएर हामी राष्ट्रपतिका दाबी गर्न गइरहेको बेला हस्पिटलको बेडमा 149 भन्दा बढी मान्छेहरू मरिरहेका छन् भन्ने कुरा पनि हाम्रो पार्टीले ख्याल गर्नुपर्छ पार्टीले त्यतापट्टि ध्यान दिनै पर्छ यसबाट चाहिँ काङ्ग्रेस पनि उम्किन पाउँदैन किनभने काङ्ग्रेस देशको एउटा जिम्मेवार पार्टी हो प्रमुख पार्टी हो अलि प्रतिपक्ष होला तर देशको चाहिँ सबभन्दा पुरानो पार्टी र एउटा जिम्मेवार सबैलाई आशा भरोसा गरेको विश्वास गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति नेपाली जनताका यहाँका चाहिँ बुद्धिजीवी नागरिक समाज मिडिया सबैले विश्वास गर्न सक्ने पार्टी चाहिँ काङ्ग्रेस भएको हुनाले चाहिँ काङ्ग्रेसले हामी सरकारभन्दा हाम्रो जिम्मेवारी कम छ कहिले बुझ्नु हुँदैन काङ्ग्रेस सरकारमा छैन होला तर सरकारभन्दा बढी जिम्मेवारी काङ्ग्रेसको छ त्यसैले सरकार गैर जिम्मेवार भयो भनेर काङ्ग्रेस पन्छिन मिल्दैन त्यसैले काङ्ग्रेस अझ बढी जिम्मेवार भनेर यो बेला चाहिँ सरकारको प्रक्रिया छँदैछ तर त्योभन्दा पहिलो प्राथमिकता चाहिँ कोरोना नियन्त्रणमै काङ्ग्रेस पार्टीको पनि ध्यान जानु जरुरी छ र म पार्टी सभापतिज्यू पार्टीका वरिष्ठ नेता र पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु आज भोलि पर्सि यो हप्ता दिनभित्र चाहिँ हरेक मिडियामा हामीले सुन्न पाऊँ कि काङ्ग्रेस नै अग्र मोर्चामा आयो काङ्ग्रेस नै कोरोना नियन्त्रणको लागि अगाडि देखियो काङ्ग्रेसका नेताहरू नै गम्भीर देखिए भन्ने खालको एउटा वातावरण चाहिँ बन्नुपर्छ त्यतापट्टि चाहिँ पार्टी चाहिँ गम्भीर भएर लाग्नुपर्छ भन्ने लाग्छ हजुर अस्तिको हस्ताक्षरमा त अस्तिको दरखास्तमा त जस्तै सुरेन्द्र पाण्डे गोकर्ण विष्ट लगायतका सांसदहरूको हस्ताक्षर कृत्य थियो भन्ने सुन्नुमा आयो नि भूपेन्द्रजी के छ यहाँको भनाइ
अनि यस्तो छ। अब यसमा अब कृत्य अब एमाले भित्र पनि जुन माधव नेपाल पक्षधर हुनुहुन्छ, अब उहाँहरू एकातिर गएर साइन पनि सिग्नेचर पनि गर्नु भएको छ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ भनेर। अब यता ओली पक्षतिर आएर होइन हामीले साइन गरेका छैन भन्नु पनि भन्नुहुन्छ, कृत्य भन्नुहुन्छ। त्यसैले अब कृत्य हो कि होइन त्यो त उहाँहरूले नै भन्ने कुरा हो, किनभने यसमा त काङ्ग्रेस पार्टीको चाहिँ केही पनि गल्ती छैन। किनभने काङ्ग्रेस पार्टीले कृत्य गरे होइन, उहाँहरूको साइन माधव नेपालले लिएर आउनु भएकै हो भनेपछि कङ्ग्रेसको यसमा त्रुटि छैन। तर माधव नेपालको पक्षमा जो उहाँहरू हुनुहुन्छ, किनभने उहाँहरू अब ओलीसँग मिलेर पनि बस्न नसक्ने, तर कस्तो भने एमाले पनि छोड्न चाहिँ अब नचाहने, अब के न के यता पनि नगर्ने उता पनि नगर्ने सबै कुरा गरेर त उहाँहरूलाई हुँदैन होइन। त्यसैले चाहिँ अब यो काङ्ग्रेसले कृत्य गरे होइन, अब कृत्य गरेको हो भने पनि त्यो माधव नेपाल पक्षका नेताहरूले जान्ने कुरा हो होइन। अब तर फेरि उहाँहरूले सोध्यो भने होइन हामीले कृत्य गरे होइन भनेर पनि उहाँहरू भन्नुहुन्छ होइन। तर यसमा चाहिँ अब हामीले यसमा प्रश्न बुझ्ने कुरा के छ भने वास्तवमा यो खास मेन झगडा भनेको खास गरी नेकपाको झगडा हो। खास नेपालको राजनीतिको झगडा भनेको कम्युनिस्ट पार्टीभित्रकै झगडा हो। अहिले आएर काङ्ग्रेस जोडियो, एकातिर ओली एकातिर शेरबहादुर देउवा देखिनु भएको छ। तर त्यो देखिए पनि यसको चाहिँ हामीले मलाई लाग्छ धेरैले बुझ्नु भएको छ यो अहिलेको राजनीतिक द्वन्द्व नेपालको जुन लडाइँ झगडा महामारी एकातिर छ, राजनीतिक दलको जुन झगडा छ, यो झगडाको मुख्य बिउ भनेकै कम्युनिस्ट पार्टी नै हो। कम्युनिस्ट पार्टी भनेको हिजोको प्रचण्ड सहितको पार्टी, उहाँहरूले नै पार्टी एकता गर्नुभयो। तर उहाँहरू आफू मिलेर बस्न सक्नु भएन, उहाँहरूको बिचमा भागभन्डा मिलेन, उहाँहरूको बिचमा सत्ता र स्वार्थको कुरा मिलेन, उहाँहरूको बिचमा भरसारको रकम लेनदेनमा कुरा मिलेन, उहाँहरूको के कुरा मिलेन, आफ्नो महत्त्वाकांक्षा मिलेन होला, आफ्नो स्वार्थ मिलेन, के मिलेन। उहाँले मारामार गर्नुभयो, कोरोना महामारी छोडिदिनु भयो, मारामार झगडा उहाँले गर्नुभयो। त्यो गर्दा गर्दा 1 वर्ष त्यसमै लाग्यो, बल्ल कम्युनिस्ट पार्टी फुट्यो, एमालेतिर भयो, माओवादीतिर भयो। अझ त्यसका बावजुद पनि राजनीतिले नयाँ निकास पाउँथ्यो। अस्ति जुन अविश्वासको के अरे उहाँ प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत लिनुभयो, त्यो बेला माधव नेपालहरू आज शेरबहादुर देउवाकोमा साइन गर्न आइपुग्नु भएको छ। त्यो बेला उहाँहरू राजीनामा दिनु भन्नुभएको थियो, हामी बेलुका 4 बजीसम्म राजीनामा दिन्छौँ भनेर अल्टिमेटम दिनुभयो, राजीनामा चाहिँ दिनु भएन। भोलिपल्ट बिहान 9 बजीसम्म भन्नुभयो, 9 बजीसम्म दिनु भएन। पछि त होइन उहाँहरू त झन् मिल्ने भनेर वार्ता गरेर पो आउनुभयो। अनि त्यो दिन पनि माधव नेपालहरूले चाहिँ एउटा निकास दिएको भए सायद आज यो संसद विघटनको अवस्था, देश मध्यावधिमा जाने अवस्था आउँदैन थियो। त्यसो उहाँले त्यो गर्नु भएन। अब अहिले आएर फेरि उहाँहरूले चाहिँ अब शेरबहादुर दाइकोमा साइन गर्नु भएको छ उहाँले, उहाँ पक्ष सांसदहरूले। तर ओली भन्नुहुन्छ कि होइन उहाँहरू त मेरो एमाले पार्टीको सदस्य हो, अब कसरी अर्को चाहिँ पार्टीको मान्छेले साइन गर्न पाउँछ, त्यो मिल्दैन, त्यो अनुशासन विपरीत भयो भन्नुहुन्छ। अनि यो सबै कुराले तपाईँले हेर्नुभयो भने अहिले नेपालको राजनीतिको द्वन्द्व, नेपालको राजनीतिको जुन झगडा, जुन लफडा, यो सबै कुरा कम्युनिस्ट पार्टी र अहिले एमाले पार्टीभित्रको लडाइँ झगडाले गर्दाखेरि नै यो सबै अवस्था, राजनीतिक अस्थिरता, राजनीतिमा चाहिँ एकदमै अप्ठ्यारो अवस्था, अब के हुन्छ भन्ने अन्यल अवस्था चाहिँ जुन देखिएको छ, यो सब कम्युनिस्ट पार्टीभित्रकै समस्याले हो। काङ्ग्रेस त एउटा प्रतिपक्ष पार्टी भएको नाताले कतै न कतै काङ्ग्रेस त देखिनै भयो, काङ्ग्रेसको कुनै कतै न कतै भूमिका त हुने नै भयो, काहीँ न काहीँ काङ्ग्रेस त हुनै पर्ने भयो। त्यो कारणले गर्दाखेरि हामी काङ्ग्रेसलाई पनि देखिरहेका छौँ अगाडि सिनमा। तर तपाईँले गम्भीर ढङ्गले हेर्ने हो भने अहिलेको झगडा भनेको कम्युनिस्ट पार्टीभित्रको झगडा, त्यो पनि कस्तो खालको झगडा पनि सैद्धान्तिक झगडा होइन। यो पदको लागि, यो स्वार्थको लागि, यो आफ्नो फाइदाको लागि, यो के मान्छेहरूको कुण्ठाको लागि। अब ओलीज्यूलाई प्रधानमन्त्रीमा बसिराख्नु परेको छ, अब माधव नेपाललाई चाहिँ ओली प्रधानमन्त्री भएको मनै परेन, उहाँलाई एकदमै आफ्नो छुट्टै कुण्ठा छ पार्टीभित्र, कसरी ओली हटाएर आफू केही बन्न पाए हुन्थ्यो भन्ने उहाँको होला, प्रचण्डको होला। त्यसरी उहाँहरूको चाहिँ यो कम्युनिस्ट नेताहरूको जुन यो स्वार्थपदीय झगडा, उहाँहरूको चाहिँ आफ्नो स्वार्थ फाइदाको लागि उहाँले जुन लडाइँ लड्नुभयो, त्यसले गर्दाखेरि देश पनि अप्ठ्यारो अवस्थामा पर्यो, नेपालको राजनीतिक पनि एकदम अस्थिर बनेर गयो र कोरोना महामारी पनि त्यो एउटा चाहिँ प्राथमिकता नै परेन, किनभने उहाँहरूको जुन सरकारको जुन झगडा छ त्यसले गर्दाखेरि यो खालको अवस्था सिर्जना भएको हो भन्ने मलाई लाग्छ। राजनीतिक दल बिचको यो खिचातानीले गर्दा कैयनले आफ्नै किसिमको आकलन गर्न लागेका छन्। कसैले अर्को खिलराज रेग्मी जन्मिन लाग्यो भनिरहेका छन्, कसैले चाहिँ अब राजतन्त्र र गणतन्त्र के चाहिन्छ त्यो जनमत सङ्ग्रहमा जानुपर्छ भन्न थालेका छन्, त्यो आवाज उठेको छ। कसैले संवैधानिक राजा नै ठिक थिए, अहिलेका राजनीतिक दलहरू राष्ट्रपतिभन्दा भन्ने कुराहरू अगाडि सारिरहेको हामी देख्छौँ। अब वास्तवमा निकास चाहिँ के हुनसक्छ, यहाँलाई के लाग्छ भुवनजी? होइन, तपाईँले भनेको कुरा वास्तवमा गम्भीर हो, किनभने अब यो जुन अहिलेको जुन व्यवस्था छ गणतन्त्र होइन, अब संसदीय व्यवस्था, गणतन्त्र, राष्ट्रपति जुन छ, यो व्यवस्था ल्याउनको लागि हजारौँ मान्छेहरूले चाहिँ तपाईँको जेल लिन खानु भएको छ, धेरै मान्छेहरू अङ्गभङ्ग हुनुभएको छ, धेरै मान्छेहरू तपाईँको शहीद बन्नु भएको छ, भनेको हजारौँको तपाईँको पसिना बगाएको छ। एउटा ठुलो दुःखले, ठुलो सङ्घर्षले, ठुलो समर्पणले यो व्यवस्था आएको हो नि त। हामीले हिजो के भन्यो भने राजा चाहिँ सबै कुराको
समस्या भने राजा हुन्, यो विकासको समस्या पनि राजा हुन्, यो व्यवस्थाको पनि समस्या राजा हुन्, राजनीतिक अस्थिरताको समस्या पनि राजा हुन्। यो सब राजाले गर्दा भयो। राजा हटाएर राष्ट्रपति भए पनि ठिक हुन्छ भनेर हामीले भने हो होइन। राजाको ठाउँमा राष्ट्रपति आउँदा राम्रो हुन्छ भन्ने भएको हुनाले गणतन्त्र चाहिएको। त्यसैले त्यो ढङ्गको एउटा आन्दोलनबाट, एउटा क्रान्तिबाट चाहिँ यो गणतन्त्र स्थापना भएको छ। आज राजाको ठाउँमा त के अरे राजा ज्ञानेन्द्रको ठाउँमा त उहाँको छोरा पारस हुनुहुन्न, उहाँको नाति हृदयेन्द्र आज हुनुहुन्न, उहाँको शाखा सन्तान कोही पनि छैन आज एउटा राष्ट्र प्रमुखको ठाउँमा। अन्त आज जनताकै छोराछोरी हुनुहुन्छ नि त। रामनारायण यादव पनि राजाको छोरा हुनुहुन्थेन, अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी पनि कुनै राजाको छोरी उहाँ होइन। अन्त हामीले नै लिएको व्यवस्था, हामीले नै सङ्घर्ष गरेर लिएको व्यवस्थामा पनि अहिले जुन कुरा देखिरहेको छ तपाईँले, राजनीतिक जुन अस्थिरता हामी जुन देखिरहेका छौँ, जुन भ्रष्टाचार हामी देखिरहेका छौँ, जुन कुशासन अहिले हामी देखिरहेका छौँ, जुन दलहरूको बिचमा जुन लडाइँ हामी देखिरहेका छौँ, त्योभन्दा पनि अझ यति दुःख छ। तपाईँ हेर्नुहोस् कि ठुलो ठुला नेताहरू पनि तल्लो स्तरमा चाहिँ ओर्लेर बोलिरहनु भएको हुन्छ। म त अझ भर्खरकै नेता हो होइन, सानै नेता हो म, तर पार्टीका पनि ठुल्ठुला नेताहरू मैले देखिरहेको छु होइन। अरू पार्टीका पनि जताभावी बोल्नु भएको छ, चाहिने नचाहिने बोल्नु भएको छ। ठिक छ, विरोध गर्ने पनि एउटा सीमा हुन्छ नि त होइन। कसैलाई मन लाग्यो शिरबारी दबाउ विरोध गर्नु पऱ्यो, चाहिने नचाहिने कुरा भनिरहेछ। अब राष्ट्रपतिलाई अर्कै ढङ्गले भनिरहेछ, चरित्र हत्या गरिदिएको छ भने जे पनि मन लाग्यो ढङ्गले चाहिँ भन्ने कामहरू पनि तपाईँको भइरहेछ भने हरेक हिसाबमा हेर्दा तपाईँले भने जस्तै त्यो त्यसरी मान्छेले त लाग्छ होइन। हिजो गणतन्त्र भने थियो, कति यो व्यवस्था पनि खराब हो कि यसले पनि राम्रो गर्न सकेन कि भन्ने प्रश्नहरू त तपाईँको उठ्ने नै भयो। मान्छेले त प्रश्न उठाउँछन् नै। तर मलाई के लाग्छ भने अब यो यसमा चाहिँ अरूलाई दोष प्रश्न गर्ने मान्छेलाई चाहिँ दोष लाउने भन्दा पनि जो अहिले यो खेलमा, जो राजनीतिक खेलमा जो सहभागी हुनुहुन्छ, जो जिम्मेवार हुनुहुन्छ, यसको दोष उहाँहरूले लिनुपर्छ। किनभने उहाँहरूले हामीले भनेको हिजो गणतन्त्र आयो भने सबै समस्याको समाधान हुन्छ, गणतन्त्र नै सबभन्दा राम्रो चाहिँ यो शासन व्यवस्था हो भन्न हामीले भनेपछि गणतन्त्र आइसकेपछि सबैभन्दा राम्रो शासन व्यवस्था बनाएर देखाउने, प्रमाणित गर्ने जिम्मा त राजनीतिक दलकै हो नि। यो त राजा पूर्व राजाले त अहिलेको व्यवस्थालाई राम्रो गरेर देखाइदिनु त होइन। अन्त अहिलेका राजनीतिक दलहरूले नै गणतन्त्र मार्फत जनतालाई बढीभन्दा बढी सुविधाहरू, जनतालाई बढीभन्दा बढी चाहिँ एउटा सुख र शान्तिको प्रत्याभूति दिलाउने काम त अहिलेका राजनीतिक दलहरूको हो नि त। त्यो कुरा हुन सकेन। त्यो हुन नसक्दाखेरि स्वाभाविक हिसाबमा चाहिँ कति मान्छेलाई राजा आयो हुन्थ्यो, कति मान्छेलाई चाहिँ यो संहिता खारेज भयो हुन्थ्यो, कति मान्छेलाई चाहिँ अथवा ओली हट्यो हुन्थ्यो, कतिलाई के भयो हुन्थ्यो भन्ने खालका विभिन्न ढङ्गका छलफलहरू त हुन्छन् नै, प्रश्न त उठ्छन् नै। तर मलाई के लाग्छ भने अब यो बेला बेलामा चाहिँ हामीले चाहिँ खालि व्यवस्था मात्रै परिवर्तन गरिराख्ने, अब पहिला राज संस्था थियो, अहिले गणतन्त्र ल्यायौँ, अब फेरि अर्को व्यवस्था खोजिराख्ने भन्दा पनि यहाँभित्र हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र साईसँग देशको वर्तमान राजनीतिक अवस्थाका बारेमा उहाँसँग हामी चर्चा परिचर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। उहाँले आफ्ना विचारहरू स्पष्ट रूपमा राख्नुभएको छ। भूपेन्द्रजी, उहाँले हामीलाई पक्कै पनि सुनिरहनु भएको छ होला। उहाँ अलिकति प्रविधिको कठिनाइ आएको छ उहाँको, उहाँ र हामी बिचमा। हामी आज नेपाली राजनीतिक घटनाक्रमका बारेमा युवा पुस्ताका नेताहरूको भनाइ के छ त त्यो बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। Lights, camera, action.